चलचित्र प्रेमगीत 3 निर्माताले चलचित्र विकास बोर्डले दिएको सम्मान फिर्ता गर्ने घोषणा गरेका छन्। चलचित्र रिलिजमा दुःख दिएको भन्दै प्रेमगीत 3 ले चलचित्र विकास बोर्डले प्रदान गरेको सम्मानलाई फिर्ता गर्ने भएको छ। निर्माता चन्द्र बहादुर खड्का अनुसार हुलाक मार्फत बोर्डको ठेगानामा सम्मान फिर्ता गर्न लागिएको हो। अन्तर्राष्ट्रिय स्तरमा चलचित्र बजार खोज्ने कार्यमा योगदान पुर्याएको भन्दै बोर्ड अध्यक्ष भुवन केसीले प्रेमगीत 3 का निर्मातालाई सम्मान गरेका थिए। अध्यक्ष ज्यूले हामीलाई प्रदर्शनमा दुःख दिने काम मात्र गर्नुभयो, हामीमाथि अन्याय भयो। निर्माता चन्दले भने उहाँले सम्मान अनुसार सहयोग गर्नु भएन, जस कारण हामीले हुलाक मार्फत बोर्डको ठेगानामा सम्मान फिर्ता गर्दैछौं। बोर्डले टोकन अफ लभ र खादाबाट सम्मान गरेको थियो। निर्माता चन्दले फेसबुक मार्फत पनि सम्मान फिर्ता गर्ने घोषणा गरेका छन्। यतिबेला बोर्ड र प्रेमगीत 3 समूहबीच आरोप प्रत्यारोप चर्किएको छ। अध्यक्ष केसीले हिन्दी संस्करणको सेन्सरमा अनावश्यक दुःख दिएको भन्दै प्रेमगीत 3 का निर्माताले आरोप लगाएका छन्। अन्ततः चलचित्र विकास बोर्डले दिएको सम्मान प्रेमगीत 3 निर्माताले फिर्ता गर्ने भएका छन्।